अब नेपाली कांग्रेसको महाधिवेशन तपाईँको धेरै पहिले हुनुपर्ने त के भनेदेखि अहिले तपाईँको हामीले ढिलो भए पनि भदौ 16, 17, 18, 19 को लागि तोकेका छौँ र महाधिवेशन हामीले गर्नै पर्ने हुन्छ। यो महाधिवेशन मार्फत हामीले सङ्घीय भनौँ अथवा केन्द्रीय भनौँ पदाधिकारीदेखि लिएर प्रादेशिकदेखि लिएर जिल्ला तहको सबैको नेतृत्व र कमिटीहरू चयन हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र अब कोरोनाले गर्दाखेरि धेरै अवरोध आइरहेको छ। जिल्ला जिल्लामा जानुपर्ने, पार्टीका साथीहरूसँग भेटघाट गर्नुपर्ने, त्यो कोरोनाको कारणले गर्दाखेरि मैले गर्न सकिरहेको छैन, धेरै साथीहरूले पनि गर्न सकिरहेको छैन। त्यो एउटा अवरोध चाहिँ कोरोना महामारीको कारणले गर्दाखेरि आइरहेको छ। तर त्यसको बावजुद मैले टेलिफोन गरेर मैले काठमाडौँमा बाट 77 जिल्ला सभापतिहरूलाई, त्यसपछि 165 संसदीय निर्वाचन क्षेत्र सभापतिहरूलाई, त्यसपछि पुरानो 240 निर्वाचन क्षेत्र हुँदाको महाधिवेशन प्रतिनिधिहरूलाई, भ्रातृ सङ्गठन स्वच्छ सङ्गठनका नेताहरूलाई सबैसँग मैले फोनबाट म उम्मेदवारी दिन चाहन्छु, तपाईँहरूको सहयोग चाहन्छु, राय जान चाहन्छु भनेर योभन्दा पहिले एक वर्ष अगाडि नै यो मैले सोधेको थिएँ। र त्योभन्दा अगाडि मेरो पार्टी सभापति शेरबहादुरजीलाई नै श्रावण 29 गते गएर भनेको थिएँ, रामचन्द पौडेलजी, सिटौलाजी, त्यस्तै प्रकाश मानजी, शशाङ्कजी लगायत सबैलाई र हाम्रो केन्द्रीय समितिको साथीहरूलाई मैले कसैलाई घरमा भेटेर कसैको गएर कसैको टेलिफोनमा मैले सभापतिको उम्मेदवारीको बारेमा सरसल्लाह गरेकी हुँ र सबैले प्रायः सबैले मेरो उम्मेदवारीलाई सकारात्मकै दृष्टिकोणले लिनुभएको थियो पनि र छ पनि। र त्यसै कारण अहिले अब जति नजिक आउँदै गइरहेको छ त्यति मैले सम्पर्क गर्ने, आफ्नो उम्मेदवारीको बारेमा भन्ने, समर्थन खोज्ने त्यही प्रोसेसमा लागेको छु म। हेर्नुहोस्, यो नेपालको राजनीतिमा पनि सबै क्षेत्रमा के छ भने अति विश्लेषण गर्ने बानी छ, के यो फेसन पनि छ, यो स्वार्थ समूह पनि होइन, अर्को नयाँ गुट पनि होइन, के पनि होइन यो। तर के छ भने म पनि राजनीति आजदेखि गरिरहेको छैन, नेपाली काङ्ग्रेसको दलीय राजनीतिमा, सङ्गठनात्मक राजनीतिमा आजदेखि छैन। त्योभन्दा पहिले म नेपाली विद्यार्थी सङ्घमा थिएँ, लोकतान्त्रिक आन्दोलनको प्रक्रियामा त्यो दरबारमा हामी जेल गएका थियौँ, म पनि जेल गएको थिएँ। त्यस कारणले मैले नेपाली काङ्ग्रेसको नेतृत्वको लागि जब आफूले प्रस्तुत गर्दछु त्यसपछि स्वाभाविक हुन्छ शेरबहादुरजी, रामचन्द्रजी, सिटौलाजीसँग पनि भेट्ने, प्रकाश मानजी, शशाङ्कजीसँग पनि भेट्ने। प्रकाश मानजी पनि आजै राजनीतिमा लाग्नु भएको होइन, प्रकाश मानजी त अब पूर्व उपसभापति भइसकेको, पूर्व महामन्त्री भइसकेको मान्छे हो होइन, अब योभन्दा पहिले पनि भेटघाट गरेकै हो। योभन्दा पहिले प्रकाश मानजी एनसिटी हुँदाखेरि नेपाली काङ्ग्रेस प्रधानमन्त्री देवाजीसँगै नै हुनुहुन्थ्यो। त्यस्तै तपाईँको शशाङ्कजी ढिलो आए पनि राजनीतिमा उहाँको प्रवेश डेलीदेखि भए पनि उहाँ त निर्वाचित महामन्त्री हो नि, नवलपरासीबाट 3 तपाईँको संसदमा पनि निर्वाचित सदस्य हुनु छ। त्यस कारणले म आफूलाई सभापतिको उम्मेदवारको रूपमा प्रस्तुत गरिरहँदा म पहिलो कोसिस गर्छु सर्वसम्मति बन्नको लागि, सबैको तर्फबाट निर्विरोध सभापति बन्नु भन्ने मेरो चाहना हुनु स्वाभाविक हो नि। त त्यसको लागि म घरमै बसेर हुन्छ र मैले सबैसँग भेट्नुपर्छ। मैले प्रकाश मानजी र शशाङ्कजीसँग मात्रै भेटेको भए एउटा कुरा हो, शेरबहादुरसँग भेटाएको छु, रामचन्द्रजी भेटाएको छु, सिटौलासँग भेटाएको छु। अब प्रकाश मानजी शशाङ्कजीसँग भेट्दा लन्च मिटिङ चाहिँ भयो, पहिले पहिले डिनर मिटिङ हुने गर्थ्यो, अहिले पनि ढिलो तपाईँहरूको ध्यान त्यतापट्टि गएन। त अहिले त के हुन्छ भनेदेखि तपाईँको प्रकाश मानजी, शशाङ्कजी र मैले चाहिँ अब राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा हामी पदाधिकारी भइसकेका हौँ, होइन नयाँ प्रवेश गरेको होइन, नयाँ आएको होइन, होइन त्यही कारण हामीले एउटा हैसियतमा छौँ, हैसियत भन्दा एउटा भूमिकामा, जिम्मेवारीमा छौँ। हामी जिम्मेवारीमा भएको हुनाले सामूहिक रूपमा जिम्मेवारीको निर्वाह गर्न सकिन्छ कि, र सामूहिक रूपमा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको सन्दर्भमा युनाइटेड रूपमा प्रस्तुत गर्न सकिन्छ कि, त्यो प्रयास गर्नु त हाम्रो कर्तव्य पनि हो नि। त त्यसै अर्थमा लिनुपर्दछ, यो कुनै नयाँ गुट निर्माण गर्नको लागि पनि होइन, बरु नयाँ यो गुटहरूको राजनीतिलाई भत्काउनको लागि, सबैलाई समेटेर हामी हिँड्नुपर्छ है भन्नको लागि हो।
त्यस अर्थमा हामीले हिँडेको छ। र म यस अर्थमा किन भनेदेखि म सभापतिको उम्मेदवार भइसकेपछि म प्रकाश मान्छेको घरमै गएँ, म उहाँ दुईपटक भेटेँ, म सभापतिको उम्मेदवार हुन्छु तपाईँको सहयोग चाहियो त भन्नु पऱ्यो, एक्लै आफैले त जित्दैन नि त। त्यस्तै शशाङ्कको घरमा पनि गएँ, अरू नेताहरू घरमा पनि गएँ र उहाँहरू पनि उम्मेदवार भनेर आफूलाई प्रस्तुत गर्नुभएको छ। त्यस कारणले उम्मेदवारहरूको बिचमा छलफल भइराख्नु त सामान्य कुरा हो नि, त्यसै अर्थमा लिनुपर्दछ यसलाई। र हामीले के कोसिस गरिरहेको छ भने नेपाली कङ्ग्रेसको बारेमा र देशको बारेमा हाम्रो पनि साझा धारणा बनोस्, बनाउन सकिन्छ सबैको साझा, तिनजनाको मात्रै होइन, केन्द्रीय समितिको अरू सदस्यहरू साथीहरूसँग पनि हामी छलफल गर्दैछौँ, गर्ने पनि छौँ, जारी राख्छौँ। पहिलो कुरा तपाईँले बताऊँ, म तपाईँको यो प्रश्नको आशयसँग र यो प्रश्नको सिद्धान्तसँग भनौँ म सहमत छैन कि नेपाली काङ्ग्रेसको नेतृत्व हस्तान्तरणमा जहिले पनि अप्ठ्यारो हुन्छ रोकिन्छ भने त्यो होइन। नेपाली काङ्ग्रेस पार्टी नै यस्तो पार्टी हो, डेमोक्रेसीमा के भनिन्छ भनेदेखि स्मुथ ट्रान्सफर अफ लिडरसिप भन्नुको देखिन्छ कस्तो छ भनेर। नेपाली काङ्ग्रेसमा तपाईँको स्मुथ ट्रान्सफर अफ लिडरसिप भन्नुको त्यो तपाईँको त्यो यसो ब्युटिन हो, डेमोक्रेसीको ब्युटिन जसलाई भन्दछ र निर्वाचन प्रणालीबाट भइरहेको छ। बिपी कोइरालाको टाइममा पनि निर्वाचन हुन्थ्यो, त्यसपछि त डेमोक्रेसी नै रहेन, 30-32 वर्षमा लड्नु पऱ्यो हामीले। त्यसपछि गएर जब डेमोक्रेसी फेरि रिस्टोर हो नेपालमा, त्यो भइसकेपछि गिरिजा प्रसाद कोइरालाजी पनि तपाईँको के अरे चुनाव लड्नुभयो र उहाँ जित्नुभयो। त्यसपछि गएर के अरे सुशील कोइराला पनि चुनाव लड्नुभयो, जित्नुभयो। शेरबहादुर पनि चुनाव लड्नुभयो, जित्नुभयो। भनेदेखि निर्वाचन प्रणाली मार्फतबाट नेतृत्वको हस्तान्तरण गर्ने पार्टी यदि नेपालमा कोही छ भनेदेखि नेपाली काङ्ग्रेस मात्रै हो, र नेपालमा मात्रै होइन, म त साउथ एसियामा देख्दिनँ, भारतमा पनि देख्दिनँ, म कहीँ पनि देख्दिनँ म नेतृत्व के निर्वाचन प्रणालीबाट हस्तान्तरण। त्यस कारण पहिलो तपाईँको प्रश्न जुन थियो नेपाली काङ्ग्रेसमा यो जहिले पनि नेतृत्व हस्तान्तरणको कुरा जटिल हुन्छ भन्ने कुरासँग म सहमत छैन, नम्बर एक। अब दोस्रो कुरा, नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति अथवा पदाधिकारीहरूको निर्वाचन 4-5 हजार महाधिवेशन प्रतिनिधिले गर्दछ र त्यो 4-5 हजार महाधिवेशन प्रतिनिधि भनेको टिका लगाएर आएको हुँदैन, नोमिनेटेड भएको हुँदैन, तल्लो निकायबाट तपाईँको निर्वाचित भएर क्रमिक रूपमा वार्डबाट पालिकामा पालिकाबाट क्षेत्रमा क्षेत्रबाट तपाईँको राजधानी के अरे राजधानी भन्दा राष्ट्रिय स्तरमा आउँछ र 4-5 हजार महाधिवेशन प्रतिनिधिहरू तपाईँको त्यसको मतदाता हुन्छन्। बजाप्ता छ निर्वाचन समितिले ब्यालेट बक्स निकालेर ब्यालेट पेपर दिएर गर्छ। त्यस कारणले अब यो त सिद्ध कुरा हो, यसमा कसैले कसैले रोक्न सक्दैन। यो जसले मतदाताको भोट पाउँछ त्यो निर्वाचित हुन्छ। फाइनल्ली यो डिपेन्ड गर्छ के भनेदेखि महाधिवेशन प्रतिनिधिहरूमाथि, महाधिवेशन प्रतिनिधिहरूले तपाईँको जसलाई दिन्छ त्यसलाई कसैले रोक्न सक्दैन। अब महाधिवेशन प्रतिनिधिलाई कसरी प्रभावित गर्ने, आफ्नो पक्षमा कसरी कन्भिन्स पार्ने, त्यो डिपेन्ड्स अन द क्यान्डिडेट, क्यान्डिडेटमा निर्भर गर्दछ। क्यान्डिडेटले कसरी त नलड भन्दैन नि त, कुनै पनि शेरबहादुरजीले म जब लड्छु भनेपछि उहाँले तपाईँ नलड्छु भन्दाखेरि छैन नि त, तपाईँको लड्ने अधिकार छ भनेर छ, सबैको अधिकार छ। अब कसैले जाने जाने म जित्न सक्दिनँ, फलानाको समर्थन पाइनँ भने जित्न सक्दिनँ भनेर सोचेर आफू उम्मेदवार नहुनु एउटा कुरा हो, तर उम्मेदवार हुनको लागि कसैले कसैलाई रोक्दैन नेपाली काङ्ग्रेसमा, रोकेको पनि छैन, रोक्दैन पनि। त्यो तपाईँको मार्फतबाट म क्लियर गर्न चाहन्छु। त्यस कारणले नेपाली काङ्ग्रेसमा तपाईँको अब निर्वाचन प्रणाली जब हुन्छ, निर्वाचन प्रणालीमा त्यो कसलाई आउन दिएन कसलाई आउन दियो भनेर त्यसरी विश्लेषण गर्नु मलाई चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ। हेर्नुहोस्, निर्वाचन प्रणाली संसारमा लोकतन्त्रको लागि सबभन्दा उत्तम उपकरण हो। निर्वाचन प्रणालीको पनि अवगुणहरू छन्, डिमेरिट्सहरू छन्, तर वर्स्ट मोडलहरूमध्ये सबभन्दा बेस्ट मोडल भनेको डेमोक्रेसीको लागि, डेमोक्रेटिक प्रोसेसको डिसिजन मेकिङ प्रोसेसको लागि इलेक्सन सिस्टम हो। सबैले भनिबुझेको कुरा हाम्रा राजनीति शास्त्रका गुरुजीहरूले पढाउनु भएको त्यही हो, लेखकहरूले लेख्नुभएको त्यही हो, आलेखहरू आउँछ त्यही हो। अब त्यस कारणले अहिले पार्टीको नेपाली काङ्ग्रेसको निर्वाचनको सन्दर्भमा महाधिवेशनको समय जहाँ भन्नुहुन्छ, पार्टी सभापति शेरबहादुरले म लड्छु भनेर भनिसकेपछि नलड्नुहोस्
भनेर रिक्वेस्ट गर्नु एउटा कुरा हुन्छ, अधिकार त हो नि उहाँको। हामीले के भन्छौँ भनेदेखि शेरबहादुर जिन्दा लडिदिए हुन्थ्यो, रामचन्द्र पौडेलजी नलडिदिए हुन्थ्यो, सिटला जिन्दा लडिदिए हुन्थ्यो, तेरो महाधिवेशनका कोही पनि नलडिदिए हुन्थ्यो भन्ने लागेको छ। लागेर मात्रै त भएन नि त, लड्छु भन्ने भन्नुपछि त तपाईँ नलड्नु चाहिँ जबरजस्ती कसैलाई भन्नु मिल्दैन। त्यस्तै हामी पनि लड्छौँ भनेपछि त उहाँहरूले पनि रोक्न सक्नुहुन्न नि त। त्यस कारण यसलाई त्यो रूपमा लिनुहुन्न कि जटिल छ भनेर। र निर्वाचन प्रणाली भन्नेको राजनीति नै जटिल हुन्छ, राजनीतिक चिज नै, राजनीतिक यो क्षेत्र नै जटिल चिज हो, निर्वाचन प्रणाली पनि जटिल हो। निर्वाचन प्रणालीलाई सम्पन्न गर्न, निर्वाचन कामलाई सम्पादन गर्न जुन जटिलताहरू छन्, जुन स्वाभाविक जटिलताहरू छन्, त्यो जटिलताहरू त हामीले बेहोर्नुपर्छ, हामीले त्यसको सामना गर्नुपर्छ, त्यो कुरालाई हामीले ग्रहण गर्नुपर्छ, ध्यानमा राख्नुपर्दछ। होइन, जहाँसम्म मेरो कुरा हो, मेरो बानी, मेरो निर्णय प्रक्रियाहरूको बारेमा सबैलाई थाहा छ कि यस्ता महत्त्वपूर्ण निर्णयहरू जुन म लिन्छु त्यो हचुवा किसिमले र हतारमा लिन्न। त्यस कारणले मैले यो जुन सभापतिमा लड्छु भनेको त्यो छोड्नको लागि होइन, म सभापतिमा उम्मेदवारी जुन दिएको छु उसको मेरो मूल उद्देश्य के हो भनेदेखि शेरबहादुरजी, रामचन्द्रजी, तेह्रौँ महाधिवेशनका उम्मेदवारहरूले जति काम गर्नुपर्दथ्यो नेपाली काङ्ग्रेसको लागि र देशको लागि, त्यो कामहरू उहाँले गरिसक्नु भएको छ। उहाँहरूले अरू पनि काम गर्न बाँकी छ, उहाँहरूको फरक भूमिकामा उहाँहरूले उहाँहरूको सक्रियता हामी अपेक्षा गरेका छौँ। पार्टीको कार्यकारिणीको रूपमा बाँकी कामहरू उहाँहरूले गर्न रहेका बाँकी कामहरू छ, त्यो म गरौँ, मेरो अगुवाईमा होस्, म सभापतिको हैसियतमा पार्टीलाई अगाडि बढाउनु, बाँकी कामहरू गरौँ भन्ने मेरो चाहना हो। र त्यो चाहना पनि बारेमा पनि प्रश्न भनेको छु, मेरो चाहना लुकेको छैन। मेरो चाहना के छ भनेदेखि ढिलो चाँडो जहिले हुन्छ देशमा आम चुनाव, प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन र प्रमुख रूपमा प्रतिनिधि सभाको निर्वाचन हो, त्यो प्रतिनिधि सभाको निर्वाचन जहिले हुन्छ त्यसमा नेपाली काङ्ग्रेसको रुख छापलाई जिताउनु आवश्यक छ। नेपाली काङ्ग्रेसको एउटा सदस्यको हैसियतले मेरो कर्तव्य त्यो हो। र मलाई के लागेको छ भने नेपाली काङ्ग्रेसको भित्र जुन भूमिका मैले निर्वाह गरिरहेको छु त्यो अब ठाउँमा मैले पुगेको छु कि मैले पहिलेभन्दा बढी जिम्मेदार भएर नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा जिताउनु पर्दछ। जनता र मतदाताको बिचमा नेपाली काङ्ग्रेसलाई यसरी तयार गरौँ कि जनतालाई र मतदातालाई लागोस् हो नेपाली काङ्ग्रेस तपाईँको अब एक भएर आएको छ, अथवा नेपाली काङ्ग्रेस तरोताजा भएर आएको छ, अथवा नेपाली काङ्ग्रेस सक्षम भएर आएको छ, अथवा नेपाली काङ्ग्रेस वैचारिक रूपमा पनि प्रष्ट भएर आएको छ र साङ्गठनिक रूपमा पनि प्रष्ट भएर आएको छ, र नेपाली काङ्ग्रेसले यो देशमा जुन अहिले भार भैली भइरहेको छ सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि भनौँ, व्यावसायिक क्षेत्रमा भनौँ, सामाजिक क्षेत्रमा भनौँ, अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा भनौँ, उद्योग व्यवसायको क्षेत्रमा भनौँ, सबै क्षेत्रमा भार भैली भइरहेको छ अहिले। यो तीन वर्षको कुरालाई म तपाईँको मार्फतमा भन्न चाहन्छु। यो हामीले के गर्यो भने नेपालमा धेरै मेहनत गरेर, धेरै क्षति बेहोरेर, धेरैको बलिदान भएर दुईवटा संविधान सभाको निर्वाचन मार्फत त हामीले देशमा राज्यको रूपान्तरण गरेका छौँ, पुनर्संरचना गरेका छौँ। सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, तपाईँको समावेशिता, धर्मनिरपेक्षता, विश्व निर्वाचन प्रणाली, यो अहिलेको हामीले ल्याएको नयाँ प्रणालीको तपाईँको एउटा प्रमुख तत्त्वहरूको रूपमा रहेछ र हामीले संविधान जारी गरेका छौँ। अब अहिले गएको तीन वर्षदेखि हामी के देख्दैछौँ भनेदेखि सत्ता पक्ष र सरकारको यो प्रणालीप्रति पनि तपाईँको इमान्दारिता छैन, संविधानप्रति पनि इमान्दारिता छैन। त्यस कारणले देशमा अहिले कस्तो चाहियो भनेदेखि अहिले हामीले ल्याएको प्रणाली जुन छ लोकतान्त्रिक प्रणाली नै हो मूल भयो। यो लोकतान्त्रिक प्रणाली जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली, त्यसको रक्षा र रक्षा मात्रै होइन त्यसको सफल कार्यान्वयन गर्नु तपाईँको आज सबभन्दा पहिलो जिम्मेवारी हो कुनै पनि राजनीतिक दलको। अरू राजनीतिक दलले त्यो निर्वाह गर्न सकेन, जनताले मतदाताले जिताएर जसलाई पठाइदियो त्यो तपाईँको प्रयोगशालाबाट देखिसक्यो, उनीहरूले तीन वर्षमा गर्न सकेन। त्यस कारण अब यो जिम्मेवारी हाम्रो हो, नेपाली काङ्ग्रेसको हो। त्यस कारण नेपाली काङ्ग्रेसले 14 महाधिवेशनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको संरक्षण गर्ने, त्यसको स्वामित्व लिने र त्यसलाई अझै सम्वर्धन गर्दै गरेर त्यसको सफल कार्यान्वयन गरेर जनता र देशको हितमा तपाईँको त्यसको कार्य सम्पादन गर्ने
भन्ने जुन आवश्यकता छ त्यो आवश्यकता पुरा गर्नको लागि म नेपाली कङ्ग्रेसमा सभापतिको उम्मेदवारी आफूलाई उपविधायक रूपमा प्रस्तुत गरेको छु। त्यस कारणले कोही अरू मान्छेलाई छोड्नको लागि, कोही अरू मान्छेसँग सम्झौता गर्नको लागि, कोही अरू मान्छेसँग कुरा गरेर पनि तपाईँले भने स्वार्थ छ ऊ के छ ऊ केही पनि होइन, मेरो एक मात्रै उद्देश्य त्यही हो। त्यसैको लागि मेरो उम्मेदवारी छ र कायम रहन्छ। अनि यो त के भने समूह बन्नको लागि पहिले औपचारिक घोषणा हुनको लागि के भने हामी सबै महाधिवेशन प्रतिनिधि भएर आउनु पऱ्यो औपचारिक रूपमा, किनभने भोटेर थाहा छैन नि त। नेपाली काङ्ग्रेसको उम्मेदवार बन्नको लागि र मतदाता बन्नको लागि महाधिवेशन प्रतिनिधि हुनैपर्छ। त्यस कारणले यो महाधिवेशन प्रतिनिधि जुन हुन्छ 165 संसदीय निर्वाचन क्षेत्रबाट प्रत्येकबाट 25 दरले तपाईँको हुने व्यवस्था, निर्वाचित हुने व्यवस्था हाम्रो पार्टीको संरचनामा छ। त्यो भइसकेपछि मात्रै टिमको निर्माण हुन्छ, किनभने कसैलाई भन्नुहोस् न टिम बनाउने तर महाधिवेशन प्रतिनिधि आएन भने, महाधिवेशन प्रतिनिधि रुचाएन भने के गर्ने? त्यस कारण टिमको निर्माण पहिले पनि के हुन्छ भने चुनावको छलफल हुँदै गर्छ, छलफल मैले पनि गरिरहेको छु। मेरो पनि दुईवटा उपसभापति को हुने, दुईवटा महामन्त्री को हुने, मेरो टिममा साथ दिन चाहनेहरू को को हुनुहुन्छ, 8 सहमहामन्त्री को हुने, त्यसको लागि म पनि आन्तरिक रूपमा छलफल गरिरहेकै छु। अहिले बाहिर ल्याएको छैन, बाहिर ल्याउनु जरुरी पनि छैन अहिले, तर उपयुक्त समयमा हामी गर्छौँ।